यो अहिले नेपालकै एउटा चर्चित शहर बनिरहेको छ दमक। भरतपुर, चितवन अनि त्यस पछाडि अर्को चुनाव लागेको छ झापाको दमकलाई। त्यसो त दमक धेरै पहिलेदेखि एउटा चर्चित स्थान रहँदै आयो। 62 सालमा हामीले संघीय र लिम्बुवान आन्दोलन लगभग वीरता मोड, त्यसमा पनि हामीले दमकबाटै सुरु गर्यौं। यहीँनिरको यो चोक हो। 62 सालको पहिलो आन्दोलनमा हामी पक्राउ परेका थियौं। त्यसपछि यो दमकलाई केन्द्रित रहेर धेरै संघीयताको आन्दोलनहरू अगाडि बढे। नाम नलिउँ, हाम्रा ठूला भनिएका पार्टीका साथीहरूले संघीयता कहाँ आउँछ, लिम्बुवान कहाँ आउँछ, प्रदेश कहाँ आउँछ, प्रान्त कहाँ आउँछ, यो त बृहस्पति ग्रहमा मात्रै सम्भव छ भनेर तपाईँ हामीलाई होच्याए। तर संघीयताको लागि लडाईँ अगाडि बढ्यो। लिम्बुवान बढिरह्यो। अन्तमा यो देशमा संघीयता ल्याइ छाड्यो। यो संघीयता कसको उपज हो? यो दाप्सेको कुकुरी चिन्हको उपज हो। समानुपातिक हुनुपर्छ भन्दा समानुपातिक हुनुहुँदैन भनेर केही दलका साथीहरू उफ्रे। झापाको कमलमा राजकुमार आनन्दले मान्थोक र मजिल तामाङलाई किन गोली हानियो लिम्बुवानका योद्धाहरूलाई भन्दा समानुपातिक हुनुपर्छ भन्दा। तर हामीले छोडेनौं, लड्यौं। अलिकति भए पनि समानुपातिक आयो। त्यो समानुपातिक सांसदमा कांग्रेस, एमाले र माओवादीको नेताहरू तछार मछार गर्दै सांसद हुनुहुन्छ। लिम्बुवानलाई ख्याल मजा आउँछ, त्यतिखेर बडा मजा आउँछ, हामीलाई मजा आइरहन्छ। हामीले लडेर ल्याएको व्यवस्थामा, संघीयतामा उहाँहरू सांसद हुन, उहाँहरू मुख्यमन्त्री हुन उहाँहरू जोड गरिरहनु भएको छ। यो पनि हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जित हो मित्रहरू। हामीले चुनाव लड्दै जाँदैछौँ, तर हामी ढुक्क छौँ। लिम्बुवान किन ढुक्क छ भन्दा अब हामीले लडाईँहरू जित्दै गयौँ। अब यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता अगाडि बढ्दै जाँदा अब यहाँको हिमालहरूले अब अधिकार पाउन थाल्छन्। यो जम्मै जमिन हिमालको थियो। त्यो बस पार्क यहाँ हाम्रो लिम्बुवानको प्रान्तीय कार्यालय हुँदा म यहाँ बस्दा मलाई थाहा छ। त्यो अहिले जुन बस पार्क बन्यो, त्यो यहाँ तल एकजना ताजपुरिया बुढी मान्छे रुँदै आउनुहुन्थ्यो, उहाँको सुन्नुभयो। अहिले जुन बस पार्क बनिरहेको छ, त्यो एकजना ताजपुरिया बुढी मान्छे लिम्बुवानको अफिसमा कागज पत्रहरू बोकेर यति बोकेर, नानी यो मेरो जग्गा हो, यहाँका कांग्रेस एमालेले खोसेर लगे, यहाँ बनाए, हेर्नुहोस् त मलाई केही छैन भन्दै रुँदै हिँडेको मलाई अहिले जस्तो लाग्छ मित्रहरू। अब हामीले लडाईँ जित्दै गएपछि हाम्रो याम लोरिन्देनले, हाम्रो विष्णु भट्टराईले लडाईँ जित्दै गएपछि सबैभन्दा पहिलो हाम्रो खाता नै यहाँको हिमालहरूमाथि के अन्याय भएछ, यहाँको ताजपुरिया र यहाँको कुमालहरूमाथि कसरी यिनीहरूको जग्गा जमिनहरू खोसिएछ, पहिलो हाम्रो काम नै एउटा आयोग बनाएर हामी त्यसलाई चाहिँ छानबिन गर्छौँ, सुरु गर्छौँ। उहाँहरूको सबै जमिन आज फिर्ता दिन नसकिए पनि उहाँहरूको जमिनबाट जो सरकारले राजस्व लिइरहेको छ, त्यसको केही प्रतिशत हिमालयले पाउनुपर्छ। सरकारले जुन राजस्व लिइरहेको छ, यो सबै घरबाट त सरकारले त राजस्व लिएकै छ नि त। त्यहाँबाट ताजपुरियाले पाउनुपर्छ। यो ठाउँको पहिलो आदिवासी उहाँहरूले पाउनुपर्छ भनेर आवाज उठाउने कोही पार्टी हो भने त यही हो नि त संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। आवाज उठाउने कोही हो भने त यही हो नि त संघीय लिम्बुवान। तर हाम्रो आवाज सायद त्यो धेरै हिमाल समुदायमा पुग्न सकेका छैन होला, ताजपुरियामा पुग्न सकेको छैन होला। तिनै ताजपुरियालाई दास बनाउने, तिनै हिमाललाई दास बनाउने पार्टीहरूले घुमाइरहेको छ, हामीले हेरिरहेका छौँ, हेरिरहेछौँ। घुमुन्, एकछिन चक्रव्यूहमा परुन् भन्ने लाग्छ, तर एक दिन उहाँहरूको आँखाको कालो चस्मा उग्रिनेछ मित्रहरू। र यसरी हाम्रो अरूभन्दा फरक एजेन्डाहरू छन्। मैले सुन्छु काठमाडौँतिर बस्दा यो हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको गाउँ सहर के नभए जस्तो लाग्छ। आजभन्दा 10 वर्ष अगाडिको दमक र अहिलेको दमकमा त म केही फरक देख्दिनँ। यही 70 लाखको 60 लाखको यो आकाशे पुल बनाएर यही हो। अनि यत्रो देशको 2/3 प्रधानमन्त्री हुनुभयो।
यत्रा कांग्रेसका साथीहरू यहाँका नेताहरू हुनुभयो, माओवादीका यत्रा यत्रा नेताहरू हुनुभयो, दमकको हालत यही हो। कम्तीमा यी तारहरू जुन छ हेर्नुहोस् त, यो तारहरू मात्रै अरू ठाउँ नसके पनि यो चोकमा यो तारहरू मात्रै ग्राउन्डिङ गर्न सकेको भए कस्तो हुन्थ्यो। र हाम्रो खुकुरी चिन्हको उम्मेदवारले हाम्रो यामजी हाम्रो विष्णुजीले चुनाव जित्ने बित्तिकै पहिलो काम हामी यो सबै दमकका बिजुलीहरूलाई अन्डरग्राउन्ड गर्छौँ। कम्तीमा पनि दमक एउटा चट्ट फर्स्ट लुकमै सुन्दर देखियोस् न, सुन्दर देखियोस् न। र अर्को कुरा, कम्तीमा दमकका युवा युवतीहरू, पढे लेखेका युवा युवतीहरू जागिरको लागि बाहिर जानु नपरोस्। र हाम्रो अनुभव के छ भने दमकमा जति पनि जागिरहरू खुल्छ त्यसको पहिलो हक अधिकार भनेको दमक नगरपालिकाकै जनताहरू हुनुपर्छ। यहाँका एनजिओ, यहाँको आइएनजिओ, यहाँका ब्याङ्कहरूमा जति कर्मचारीहरू हुनुहुन्छ, यहाँका पुलिस प्रशासनमा जति कर्मचारीहरू हुनुहुन्छ, पहिलो प्राथमिकता भनेको यहाँका दमकवासीले पाउनुपर्छ। अनि हामीले यहाँ जागिर नपाउने हो भने कहाँ पाउने? हामीले नेपालगञ्जमा दमकवासीले यहाँ जागिर नपाउने भने हामीले कहाँ जागिर पाउने? दार्चुलामा। त्यसै गर्दा मित्रहरू, हामीले चुनाव जित्यो भने सबैभन्दा पहिले स्थानीयतालाई, स्थानीय मेन पावरलाई हामी सबैभन्दा बढी जोड दिने कुरा म यहाँलाई राख्न चाहन्छु मित्रहरू। यस्ता प्रधानमन्त्रीको सहर भनेका छन्, कम्तीमा प्रधानमन्त्रीको सहरमा यत्रो दमक सहर, पूर्वकै सबैभन्दा अहिले सुरक्षित सहर भनिरहेको छ दमकलाई। पूर्वकै सबैभन्दा धेरै यहाँ घरहरू यहाँ बनिरहेको हेर्नुहोस् त, सबैभन्दा धेरै होम सेटल बस्न लायक ठाउँ भनेर दमकलाई भनिरहेको छ। अनि यसको इन्फ्रास्ट्रक्चरहरू हामीले के गर्यौँ? के गर्नुभयो पार्टीहरूले? काङ्ग्रेसलाई जसरी पनि हराउने एमाले जसरी पनि हराउने अर्को माओवादीले, यही हराई यो मात्रै खेल हो कि जनताले जित्ने पनि खेल हुन्छ? हाम्रो प्रश्न मित्रहरू यो। सबैभन्दा पहिले त हामीलाई यो चुनाव प्रणाली नै मन परेको छैन। हामीले किन प्रत्येक असोज 3 गते संविधान जलाउँछौँ? अब हेर्नुहोस् है, 30 गते पछाडि अब यहाँ एमाले काङ्ग्रेस, किनभने एउटा मात्रै छ मेयर, त यहाँ त 6-7-8 जना मेयर उम्मेदवार हुनुहुन्छ, उपमेयर त 1 जना मात्रै छ, तर प्रत्याशीहरू त 5-6 जना हुनुहुन्छ। अब यो सिस्टममा के हुन्छ भने 30 गते बेलुका अथवा अर्को दिनदेखि 1 जना मेयरको अनुहार उज्यालो, 1 जना उपमेयरको अनुहार उज्यालो, अनि कति घर जग्गा राखेर चुनाव लडेको हुन्छ, अनि सबै अनि बियर खाँदै हिँड्ने त्यस्तो अवस्था आउँछ। अरू सबै पागल, किनभने प्रत्येक यहाँ उम्मेदवारले 30 लाख 50 लाख होइन 1 करोड 2 करोड सक्ने खालको अहिले सिस्टम छ। र हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के भन्दैछ भने यो फर्स्ट पास्ट द पोस्ट, यो प्रत्यक्ष प्रणालीलाई खारेज गरौँ। देशले धान्न सक्दैन। हिजो हामीले नेपाली जनताले च्यानमा गाडिसकेको राजतन्त्र आज किन फेरि सलबलाएर आउनु खोज्दैछ भन्दा त्यही हो, हामी गणतन्त्रवादी पार्टीहरूबाट कमजोरी भइरहेको छ। जस्तै यहाँ दमकमा ल एउटा ए भन्ने पार्टीले जित्यो, उसले 10,000 भोट ल्यायो, हार्ने बीले 9,000 ल्यायो, हार्ने सीले 5,000 ल्यायो भन्दा जित्नेको 10,000 अनि हार्नेको जोड्नुहोस् त 9 र 4 जोड्दा 14-15,000 हार्ने अनि एउटा अल्पमत जित्ने। म सबै बुद्धिजीवी, कम्तीमा दमक एउटा बुद्धिजीवी सहर भन्ने हामीलाई लाग्छ भने सुन्नुहोस् तपाईँहरूले, हामीले बारम्बार भन्दैछौँ 46 सालमा हामीले बहुदल ल्यायौँ तर बहुमतको शासन ल्याएनौँ। जहिले पनि वाडामा पनि अल्पमतको सरकार छ, गाविसमा पनि अल्पमतको सरकार छ, नगरमा पनि अल्पमतको सरकार छ। हार्ने बाहिर बढी र जित्ने एउटा थोरै अल्पमतले जितिरहेको छ। मैले अघि भने नि 10,000 भोट ल्याउनेले जितेको छ तर 9,000 हारेको छ, अर्को 7,000 हारेको छ, अनि अर्को 5,000 हारेको छ। अनि त्यो हार्नेहरूको संख्या जोड्दा बहुमत बाहिर र अल्पमत चाहिँ जहिले पनि कुर्सीमा हुन्छ। यो सिस्टम परिवर्तन नगरिन्जेलसम्म, खोइ त यो दमक मैले 15-20 वर्ष अगाडि देख्दा पनि यस्तै थियो। अब 20-25 वर्ष देख्नुहोस् त्यस्तै हुन्छ, किनभने अल्पमत केन्द्रमा भएपछि
अब त झन् साह्रो यस्तो अवस्था आयो। अब हेर्नुहोस्, काङ्ग्रेस माओवादी गठबन्धन छ, त्यो टिमले जित्यो भने एमाले काम गर्नै दिँदैन, एमाले जित्यो भने अर्को टिमले काम गर्नै दिँदैन। अबको राजनीति त निकै पेचिलो बन्दै गयो नि त देशको। हानाहान ठोकाठोक, ढुङ्गाले हानाहानसम्म त्यस्तो अवस्था गयो नि त। ल अब तपाईँ नगरमा ल काङ्ग्रेसको गठबन्धनले जित्यो भने एमाले यहाँ बसी खानु दिँदैनन्, एमाले जित्यो भने अर्को टिमले यहाँ बसी खानु दिँदैन। मतलब नेपाली राजनीतिक द्वन्द्वतिर गयो। आज स्थानीय चुनावमा यतिको मारामारी छ भने तपाईँ आफै सम्झिनुहोस्, अब मङ्सिर 10 गते हुने चुनावसम्म पुग्दा के हुन्छ देशको हालत। यहाँ दिउँसो गोली हानाहान हुन्छ। त्यसले गर्दा मित्रहरू, यो देशको लागि खराब छ। त्यसले गर्दा हामीले बारम्बार भन्दैछौँ, सबैभन्दा पहिले सबैले जित्ने खालको प्रणाली विकास गरौँ। त्यसैले हाम्रा उम्मेदवारहरू, हाम्रा यामजी, हाम्रा विष्णुजीहरूले यहाँ जित्नु भएपछि सबैभन्दा पहिलो काम नै के गर्छौँ भन्दा हामीले मात्रै चलाउने होइन, काङ्ग्रेसकोलाई हामी एकजनालाई बोलाउँछौँ, एमालेकोलाई बोलाउँछौँ, माओवादीकोलाई बोलाउँछौँ, जनता समाजवादीकोलाई बोलाउँछौँ, राप्रपाकोलाई बोलाउँछौँ। सबै बोलाएर सबैको एउटा अध्यक्ष मण्डल बनाए। सबै मेरै हो क्या, सबै मेरै हो। सबै पार्टीको एउटा अध्यक्ष मण्डल बनाएर त्यो अध्यक्ष मण्डलले मात्रै दमकको परिवर्तन गर्छ भन्ने हाम्रो अठोट हो। नत्र काङ्ग्रेसलाई बाहिर राखेर, एमालेलाई बाहिर राखेर, राप्रपालाई बाहिर राखेर, यो लिम्बुवानलाई बाहिर राखेर तपाईँको दमक बनाउन सक्नुहुन्छ? अब सकिँदैन। त्यस कारणले गर्दा यो एउटाले अर्कोलाई घोडा चढ्ने, जसरी पनि काङ्ग्रेसले अर्कोलाई पछार्नै पर्ने, एमाले अर्कोलाई पछार्नै पर्ने, यो चिन्तनबाट मुक्त हौँ। लिम्बुवानले बोकेको कुरा त साह्रै राम्रो पो छ त। सबैको जित हुने, विन हुने, सहअस्तित्व। आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा एउटा बालेन भन्ने एउटा गायकको पछाडि सारा काठमाडौँ लागेको छ। किन भन्नुहोस् त, किन? अस्ति रन्जु दर्शना भन्ने एउटा सानो फुच्ची केटी नभने फुच्ची बहिनीको पछाडि सारा काठमाडौँ लाग्यो। अहिले एउटा बालेन भन्ने एउटा ऱ्यापर गायकको पछाडि सारा काठमाडौँ लागेको छ। सबै बुद्धिजीवीले सोचौँ, किन भन्दा यो देशको पार्टी पद्धति, यो देशको राजनीतिक प्रणाली प्रति युवाहरू वितृष्णा भयो। जुन आउने जेनेरेसन छ युवाहरू, उनीहरूलाई यो काङ्ग्रेस मन परेको छैन, यो कम्युनिस्ट मन परेको छैन। सायद हामी पनि यहीँ रहेको हुनाले हामीलाई पनि उहाँले मन पराएको छैन, यो पद्धति उहाँले मन पराएको छैन। यस्तो अवस्थामा नयाँ जङ्गबहादुर जन्मिने सम्भावना हुन्छ। यस्तो अवस्थामा देशमा नयाँ निरङ्कुशता आउने सम्भावना हुन्छ। त्यसै त यहाँ मरिसकेका राजावादीहरू कराइरहेका छन्, चिच्याइराखेका छन्। त्यसले गर्दा हामी सबैभन्दा चाहन्छौँ लिम्बुवानले, किनभने लिम्बुवान त अभिभावक हो यो ठाउँको। हामी हजारौँ वर्ष अगाडिदेखि थियौँ यहाँ र हामी हजारौँ वर्ष पछाडिसम्म रहन्छौँ। यो 9 जिल्ला लिम्बुवान त तपाईँ हामी छुटाएर छोड्छौँ। हामीले मात्रै होइन, हामी सबै मिलेर छुटाएर छोड्छौँ। सबै मिलाएर छुटाएर मात्र एउटा प्रान्त बनाएर छोड्छौँ। त्यसले गर्दा तर लिम्बुवानको भनाइ के हो भन्दा आफूले खाने, आफूले मात्रै मोज गर्ने होइन। सबै पार्टीका साथीहरू बसेर दमक बनाऊ, यस्तो दमक बनाऊ। त्यो अस्ति एकजना मेयरले भने जस्तो घाटमा जाने मलामीलाई पनि मरौँ लाग्ने घाट बनाउँछु भनेर जसरी जनतालाई एउटा हास्यको पात्र बनाए, त्यस्तो सस्तो जोक होइन। त्यो सस्तो जोकर गर्ने ठाउँ होइन राजनीति भनेको। महिलाहरूको इज्जत हुनुपर्छ, जनताको इज्जत हुनुपर्छ। मलामी जाने मान्छेलाई नै मरुङ लाग्ने खालको घाट बनाउँछु भनेर एउटा काठमाडौँको जिम्मेवार पार्टीका जिम्मेवार नेताले 2 दिन अगाडि भने। जनतालाई यसरी जोक गर्न पाइन्छ? जनताको जोकरको एउटा पात्र हो, हामी त्यसरी भन्दैन। तर हामी के भन्छौँ भन्दा दमकलाई आहा दमक, हाम्रो दमक, राम्रो दमक, साझा दमक, सहअस्तित्व सहितको दमक, सबै जाति मिलेर बसेको दमक, सबै पार्टी मिलेर बसेको दमक, आहा क्या दमक। यो बनाउने हाम्रो खुकुरी चिन्हका साथीहरूले कोसिस गर्नुहुनेछ। म यहाँलाई यो कुरा राख्न चाहन्छु मित्रहरू। र अब जाँदा सानो कुरा, यहाँ धेरै लिम्बुवानको आन्दोलन चल्थ्यो। यहाँ तल हाम्रो अफिस थियो, काङ्ग्रेस एमालेको साथीहरूले त्यो हाम्रो अफिस पनि तोडिदिनु भयो। त्यो हामीलाई थाहा छ।
यहाँ जुलुस पनि हामी गर्दै थियौँ। काङ्ग्रेस एमालेकै साथीहरूले प्रतिकार पनि गर्नुभयो, हामीलाई खेद्नुभयो, हामीले पनि खेद्यौँ। तर हामीलाई सबै कुरा थाहा थियो, थाहा छ। किनभने यो सवाल हामीले जो उठाएका छौँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जो 10+1 प्रान्तको कुरा उठाएको छ, यो जटिल कुरा हो। त्यसैले काङ्ग्रेस एमालेको साथीहरू उत्तेजनामा आयो भन्दैमा हामी उत्तेजनामा आउनु हुँदैन भनेर हामी धेरै स्वयं हेरिराखेको थियौँ। मतलब हामीले धेरै घटनाक्रमलाई हेर्दै हेर्दै गएका छौँ। धेरैले भन्थे लिम्बुवान सुत्यो, त्यस्तो होइन मित्र। हामीलाई 1 महिना अगाडिसम्म चुनाव चिन्ह नदिने भन्यो, हामीले तयारी गर्नु पाएनौँ, कोभिड लाग्यो, बराबरी चुनावमा जाने भनेको। हामीले जस्तो महिना 1.5 महिनामा हामीले तयारी गरेर हामी जाँदा यो पूर्वतिर ठुला भन्ने पार्टी त पुरा लडबडी त मात्र 1 महिनामा हामी तयारी गरेर जाँदा। म तपाईँलाई दाबीका साथ भन्न चाहन्छु, अब मङ्सिर 10 गते हुने जुन ठुलो चुनावसम्म हामी पुग्दाखेरि यो खुकुरी चुनाव चिन्ह यो पूर्वको यो लिम्बुवानको एउटा लिडिङ पार्टी भएको हुनेछ, म घोषणा गर्न चाहन्छु मित्रहरू। किनभने हामी थाक्ने मान्छे होइनौँ। र मैले जोड्दै थिएँ, सङ्घीयता हुँदैन भन्नुभयो साथीहरूले, लिम्बुवान हुँदैन भन्नुभयो, अनि मधेस भयो त त्यहाँ, मधेस भयो त। अनि मधेसको नाम मधेस भनेर राख्यो त। राख्ने क्रममा एमाले र काङ्ग्रेसको 19 जना सांसदले मधेस प्रान्त भनेर सही गर्नुभयो। केपी ओली यहाँ आएर, केपी ओलीजी, अब म उहाँ जस्तो म तल गिर्न सक्दिनँ, फेरि मेरो त्यो एउटा कमजोरी छ। हामी लिम्बुवानहरूको कमजोरी के छ भने हामी आफ्नो विरोधीलाई पनि सम्मान गर्छौँ क्या, आदङ्बे भनेर हामी त्यो भनेको द रेस्पेक्टेड पर्सन भन्छौँ। केपी ओलीजीहरू जस्तो अलिक तल झरेर हामी बोल्न सक्दैनौँ। मैले यहाँलाई के भन्न खोजेको, आज केपी ओलीजीहरू, शेरबहादुरजीहरू यहाँ आएर लिम्बुवान हुँदैन भन्नुहुन्छ, अनि मधेस भयो त। तपाईँहरूको सांसद 19 जनाले मधेस हुनुपर्छ भनेर सही गर्यो त, अनि यहाँ चाहिँ नहुने के हो? त्यो 19 जना सांसदलाई केपी ओलीजी र शेरबहादुरजीले काङ्ग्रेस र एमालेबाट किन कारवाही गर्न सक्नु भएन? अनि मधेस हुने, अनि यहाँ लिम्बुवान, खम्बुवान, यहाँ दलित प्रान्त, तामाङ, सालिङ, तमुवान, मगरात यो नहुने कुरा गर्नुभयो भने अरूमा पड्किन्छ है मित्रहरू, अरूमा पड्किन्छ। हामी रोकिँदैनौँ मित्रहरू, हाम्रो मन उच्च छ। र म यही कुराहरू गर्दै फेरि पनि सबैले जित्ने खालको सिस्टम बनाऊ। तपाईँहरू गम्भीर हुनुहोस्। सङ्घीय मञ्चले के भन्दैछ, कुमार लिङ्गदेनले के भन्दैछ, कम्तीमा 12-15 वर्षदेखि हाम्रो कुरा सुन्नुभएको छ भने तपाईँ राम्ररी सुन्नुहोस्। हाम्रो घोषणापत्र 64 पेजको घोषणापत्र हामीले जारी गरेका छौँ, पढ्नुहोस्। सबैभन्दा धेरै बाहुनलाई चाहिने पार्टी कोही हो भने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। किनभने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जति सबै जातिहरूको बारेमा कुनै चिन्तित छैन। तपाईँ लेखेर राख्नुहोस्, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, अनि केपी ओली, माधव नेपाल, अनि यो 2-4 जना नेताहरूको मृत्यु पछाडि त्यो पार्टीमा त्यो विभिन्न जातिहरूको अवस्था कस्तो हुन्छ तपाईँ हेर्दै जानुहोस्। अहिले पनि काङ्ग्रेसमा धेरै आदिवासीहरू, दलितहरू सबै आइसके, एमालेमा तलबाट आइसक्यो। एक पुस्ता, अब बुढा पुस्ताहरू मर्ने बित्तिकै तपाईँको एमाले, तपाईँको काङ्ग्रेस कस्तो हुँदैछ कल्पना गर्नुभएको छ तपाईँले? छैन। तपाईँलाई किन मस्त राम्रो दिनभरि पार्टीको कार्यक्रममा हिँड्ने, बेलुका रक्सी खाएर गिरी हल्लाउने, हाम्रो यही त छ नेपालीहरूको। तर तपाईँहरू सोच्नुहोस्, काङ्ग्रेस मधेस त अब मधेसीले कब्जा गरिसक्यो। अस्ति उपेन्द्र यादवले भन्नुभयो अब टोपीलाई धोतीले दिँदैन भन्नुभयो नि त, भोट हो। उहाँहरूको 3टा पार्टी छ, जसपा, लोसपा, जनमत। घुमी फेरि उहाँहरू 3टालाई दिनुहुन्छ, टोपीलाई भोट दिनेवाला छैन। अब हामी पहाडे समुदायहरू जोड्छौँ, सोच्छौँ, सल्लाह गरौँ, छलफल गरौँ, मिलेर बसौँ। पहाडहरू रोउनु भयो तपाईँहरूले, पहाडहरूको सबै राजनीतिक अधिकार चाहिँ पार्टीहरूले खोस्यो र पहाडहरूको बारेमा हाम्रो पार्टी बोलेको छ। हाम्रो घोषणापत्र पढ्नुहोस्। र म यही कुरा राख्दै साँच्चै दमकलाई हामी सबैको बनाउन चाहन्छौँ भने के भयो? 48 सालदेखि यहाँ चुनाव भएको होइन,
कहिले एमाले घोडा चढ्यो अनि कहिले काङ्ग्रेसले घोडा चढ्यो। पाइयो के भन्नु न, पाइयो के? त्यो एउटा मजा एकछिनमा आहा जित्यो मेरो पार्टीले भन्ने, आखिर भयो के? त्यसकारणले यो कुराबाट मुक्त हौँ। यहाँ काङ्ग्रेस, एमाले, जसपा, राप्रपा, सङ्घीय लोकतान्त्रिक सबै मिलेर दमक बनाउने बारेमा तपाईँसँग कुनै आइडिया छ भने ल्याउनुहोस्, होइन भने हामीसँग आइडिया छ। म यही कुरा राख्दै सबै राजनीतिक कर्मीहरूको साझा प्रयासमा मात्रै दमक बन्छ। त्यो एउटा पार्टीले दमक बनाउने कुरा, एउटा जाति लिम्बूले मात्रै दमक बनाउने कुरा नसोचे हुन्छ। त्यो धिमालले मात्रै दमक बनाउने कुरा, कोलीले मात्रै दमक बनाउने कुरा होइन। कसैले एकजनाले दमक बनाउने कुरा सम्भव छैन। दमक बनाउनको लागि सबै जाति, सबै पार्टीको एउटा संरचना बनाऊ र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका हाम्रा उम्मेदवारहरू याम लोरिन्देन, विष्णु भट्टराई लगायतका हाम्रो वडा अध्यक्षहरूको टिमले हामीले जित्यो भने सबैभन्दा पहिले दमकमा सर्वदलीय भन्नाले सबै पार्टीहरूको अध्यक्षको एउटा सर्वदलीय सशक्त एउटा हामी टिम बनाउँछौँ र त्यो टिमले मात्रै दमकको हरेक निर्णय गर्ने, एक्लै नगर्ने। त्यो सर्वदलीय समिति भन्छ। हरेक पार्टीको नगर अध्यक्षहरूको एउटा सर्वदलीय समिति हुन्छ। त्यो समितिले मात्रै दमकको बारेमा सामूहिक एउटा निर्णय गरेर जे गर्नु परे पनि सामूहिक निर्णय गरेर दमकलाई 5 वर्षभित्रमा नेपालको मात्रै नभएर कत्रो सम्भावना छ हेर्नुहोस् त। म यो दमकको सम्भावना देख्दा कहिले कहिले आफै सोच्दा छक्कै पर्छु। उता हेर्नुहोस् दार्जिलिङ, उता हेर्नुहोस् सिक्किम, उता हेर्नुहोस् आसाम, उता हेर्नुहोस् अरुणाचल, बर्मा, नागाल्यान्ड, त्यो सबैको सपिङ सेन्टर भोलि दमक हुन सक्छ। यो अर्को हङकङ बन्ने म त सपना देखिरहेको छु। उता पूर्वतिर हेर्नुहोस् त। अनि नेपाली भाषीहरू पनि छन् त्यहाँ लाखौं संख्यामा। यहाँ राम्रो हामीले चाहिँ उद्योगहरू खोल्यौँ, राम्रो होटलहरू खोल्यौँ, राम्रो यहाँ चाहिँ फेसन डिजाइनरको कलेजहरू खोल्यौँ, राम्रो दमकलाई एउटा फिल्म सिटी बनायौँ भने उता यो कागरभिटादेखि उता हेर्नुहोस् त 20 करोड भन्दा बढी मान्छे बस्छ उता। उनीहरूको यो चाहिँ सपिङ कम्प्लेक्स हुन्छ, सपिङ गर्न आउने ठाउँ हुन्छ। म त कहिले कहिले सोध्छु यो दमक, यो चुलाचुली, यो केर्खा जुन छ नि, यो कमल, यो उर्लाबारी, यो त अर्को हङकङ मेरो दिमागमा हङकङ जस्तो लाग्छ क्या। यो अर्को हङकङ बन्छ। तर त्यत्रो सम्भावनालाई हामीले कार्यान्वयन दिन सकेनौँ। किन भन्दा खालि मै मात्रै गर्ने, कोली मात्रै मचिने, लिङ्गन मात्रै मचिने होइन, एउटा बस्नेत मात्रै अगाडि बढ्ने अनि हुन्छ। यो लिङ्गन मात्रै अगाडि बढेर पनि हुँदैन, भट्टराई मात्रै अगाडि बढेर पनि हुँदैन। सबैजना जाति र सबै पार्टीहरूबाट संयुक्त बनाउनु पर्छ। अस्ति नेपाली कङ्ग्रेसमा युवा केटाहरूले शेरबहादुर देउपालाई यो कम्युनिस्टसँग किन गठबन्धन गरेको भन्दा शेरबहादुर दाईको एउटा राम्रो बानी छ क्या। ओली चाहिँ धेरै बोल्ने, खास केही बोल्दैनन्। प्रचण्ड चाहिँ अब बोलिरहन्छन्। अब हामी अध्यक्ष लेभल भएको हुनाले उहाँहरूसँग भेटघाट भइरहन्छ क्या माथितिर। उहाँको आफ्नै विशेषता छ। तर शेरबहादुर दाईको एउटा विशेषता छ, त्यो ठुल्ठुलो मिटिङमा आएर पनि बुढो बसिरहन्छ। लास्टमा एउटा कुरा बोल्छन्, तर त्यो सही नै कुरा बोल्छन् है उनले। अनि उनका काङ्ग्रेसका ती छिटा छन् नि युवाहरू, गगन भाइहरू जो छन्, उनीहरूलाई दण्डक दिए नि त शेरबहादुर दाईले। अस्ति दण्डक के दिए भन्दा है संविधान हेर त, अहिलेको संविधान अनुसार कसैको बहुमत आउँछ, कसैको बहुमत आउँदैन। अब गठबन्धन नगरी हुन्छ, यो संविधानले नै गठबन्धन मागेको छ भनेपछि सबै भाइहरूको चुपचाप लग्यो नि त। अहिलेको हाम्रो यो नेपालको संविधान नै यस्तो खालले बनेको छ कि यहाँ एउटा मात्रै पार्टीले अब बहुमत ल्याउन सक्दैन। अब कङ्ग्रेसले ढिलो छिटो लिम्बुवानलाई खोज्नै पर्छ। अस्ति त खोज्नु भएन नि होइन, अहिले त थाहा पाउँदै हुनुहुन्छ होला नि त, मुटुमा ढेङ्ग्रो त बज्दै होला नि त। यत्रो सङ्घीय लिम्बुवानलाई, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई गठबन्धनले खोजेको, हामीले त 50 चोटि खोज्यौँ, यहाँहरूले खोजी बक्सेन। अहिले त ढेङ्ग्रो बज्दै होला नि त। ओलीजी आएकै यहाँ कहिले टकमा अरे केमा सुनिरहन्छौँ नि त हामी पनि कुरा। पुलिसभित्र हजुरहरूको मान्छे मात्रै हुँदैन नि त, बुझ्नु भएन।
राष्ट्रिय अनुसन्धान मित्र आर्मीहरूभित्र तपाईँहरूको मान्छे मात्रै हुँदैन है साथीहरू, हामीले माया गर्ने मान्छेहरू पनि छन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यो देशको आवश्यक पार्टी हो भन्ने धेरै सुरक्षाकर्मी मित्रहरू पनि छन्। त्यो भित्र आउँछ क्या खबर। मैले यहाँलाई भन्दै थिएँ, गठबन्धनले कम्तीमा अस्ति हामीलाई पनि हेरेको भए दमकमा के चुनाव गरिरहनु पर्थ्यो होइन? गठबन्धनमा यो टिम पनि हामी सबै सामेल भएको भए के यहाँ चुनाव गरिरहनु पर्थ्यो? यहाँ कोलाई टिका लाउनु पर्ने टिका लाउँदा भइहाल्थ्यो नि। तर तपाईँले हामीलाई वास्ता गर्नु भएन। अब यस्तै हो, अब यस्तै हुन्छ। अब कहिले हामीलाई काङ्ग्रेसले खोज्छ, कहिले एमाले खोज्छ। मैले यहाँलाई के भन्न खोजेको भन्दा अब देश पहिले जस्तो एउटै पार्टीले चलाउने सिस्टममा जाँदैन। अब देशमा सबैजना मिलेरै जानुपर्ने सिस्टम बन्छ। त्यसले गर्दा तपाईँहरू नआत्तिकन अगाडि बढ्नुहोस्। अझै पनि अब आज 12 बजेदेखि प्रचार प्रसारको समय सिद्धिँदैछ। तर चुनाव अब भरेदेखि नै लागू हुन्छ खासमा, किनभने अहिलेसम्म त सबैले माइक फुक्दै पुराना गीतहरू बजाउँदै अब घुमियो। अब जनताको मनले के भन्छ तपाईँहरू त्यसमा जानुहोस्। किनभने हामी लिम्बुवानले कहिले कसैलाई नराम्रो भनेको छैनौँ। किनभने लिम्बुवान प्रान्त आएको भोलिपल्ट यहाँ धिमाल स्वायत्त क्षेत्र बन्छ। लिम्बुवान आएको भोलिपल्ट यहाँ राजवंशी स्वायत्त क्षेत्र बन्छ, यहाँ ताजपुरिया स्वायत्त क्षेत्र बन्छ। लिम्बुवान आएको भोलिपल्ट यहाँ खम्बुवान बन्छ, अरू प्रान्तहरू बन्छ। किनभने अरूले यो सरकारसँग अहिले त्यति टक्कर लिन सक्नु भएन, तर लिम्बुवानले यो एकात्मकवादी सरकारसँग टक्कर लिइरहेको छ। जस्तो हामी चुनावमा उठ्यौँ, हारौँ या जित्यौँ, लिम्बुवान उठ्छ, अगाडि बढ्छ। हाम्रो अरू पनि थुप्रै योजनाहरू छ। यो हामीसँग साहस छ मित्रहरू। त्यसले गर्दा सबैको यो खुकुरी चुनाव चिन्ह, दापसहितको खुकुरी चुनाव चिन्ह भनेको सबैको हो दाजुभाइ दिदीबहिनीहरू। निर्वाचन आयोगले पनि हामीलाई बडा सोचेर यो दिएको छ। यो चिन्ह किन उल्टो छ भन्नुहुन्छ नि? यो खुकुरी यस्तो घोप्टो राख्यो भने चाहिँ त्यसले काट्छ। तर जुन अहिले यस्तो उल्टो छ नि हाम्रो चुनाव चिन्ह, त्यो उल्टो चाहिँ उहिलेको बुढापाकाहरूले चट्ट यहाँ पटुकी राखेर चाँदीको भिड बनाएर बुट्टा बनाएर यति लामो खुकुरी चट्ट यसरी उल्टाएर यहाँ बान्नुहुन्थ्यो नि त। त्यो नेपालीको शान थियो नि। हो, त्यही भएर यो चुनाव निर्वाचन आयोगसँग लामो हामीले सरसल्लाह परामर्श गरेपछि उहाँहरूले पनि यो खुकुरी यो चाहिँ हुनै पर्छ। किनभने यो नेपालीहरूको पहिचान हो, नभए त मासिनै जान्छ नि त। अब खुकुरी कसले चलाउने? यति लामो छुरीहरू आएको छ यो सबै बजारमा होइन? खुकुरी छ तपाईँको घरमा छैन? यति लामो स्टिलको छुरीहरू आएको छ, कसले खुकुरी चलाउने? खुकुरी त बिर्सिँदै गइसक्यो। अब सेनाले पनि भारी हुन्छ भनेर बोक्दैन, खुकुरी त बिर्सिने बेला भइसक्यो। त्यसैले हामीले सोचेर, हामी पहिचानवादी भएकोले हामीले साइकल ल्याउन सक्थ्यौँ होइन? त्यस्तै सूर्यमाथि के लागेको लिन सक्थ्यौँ। पहिचान छैन नि त्यसमा। यो सूर्य त अस्ट्रेलियाबाट हेर्दा पनि देखिन्छ, यो सूर्य अमेरिकाबाट हेर्दा पनि देखिन्छ, मलेसियाबाट हेर्दा पनि देखिन्छ। पहिचान के छ? अब रुख बन्नुहुन्छ, यहाँभन्दा ठुल्ठुलो रुख मलेसियामा छ, यहाँभन्दा ठुल्ठुलो रुख अफ्रिकामा छ। अब छाता संसारभरि छ छाता। खुकुरी कहाँ छ? ल मलाई देखाउनुहोस्, खुकुरी कहाँ छ? मलेसियामा छ, अस्ट्रेलियामा छ, भारतमा छ। खुकुरी कहीँ नभएपछि धेरै सोचेपछि निर्वाचन आयोगले के ल ठिक छ कुमारजी, यो राम्रो ल्याउनु भयो कन्सेप्ट, तर यो घोप्टो परेको होइन, यो उतानो परेको चाहिँ बनाउनुहोस् न भनेर उहाँहरूसँग सरसल्लाह भएपछि यो उहाँहरूले हामीलाई दिनुभएको। किनभने यो देशका धेरै कर्मचारीहरू पनि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अगाडि आओस्, एउटा पार्टी चाहिन्छ यो देशमा। अब वैकल्पिक शक्ति भन्ने पक्षमा हुनुहुन्छ। म यही कुराहरू राख्दै म फेरि एकपल्ट हाम्रा उम्मेदवार मेयर उपमेयर लगायत सबै वडा अध्यक्षहरू हुनुहुन्छ र म फर्स्टली हाम्रो नगर अध्यक्ष तथा अहिलेको स्थानीय चुनावको सशक्त संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट मेयर पदको प्रत्याशी उम्मेदवार याम लोरिङदेनजीलाई र हाम्रा उपमेयरका सशक्त हस्ती उहाँ हरेक क्षेत्रमा अगाडि बढिरहनु भएको छ।
उहाँ एउटा कुलमा भत्तै कुलमा जन्म लिनुभएको छ, तर उहाँ हामीसँग रहँदा हरेक कार्यक्रममा उहाँ यति धेरै एउटा आदिवासीलाई, यति धेरै सह-अस्तित्ववादलाई, यति धेरै लिम्बुवानलाई माया गर्ने, प्रत्येक आन्दोलनमा खुटाइ खाने एउटा त्यस्तो हस्ती विष्णु भट्टराई थापा उहाँ उपमेयरको प्रत्याशी क्यान्डिडेट हुनुहुन्छ। उहाँलाई र हाम्रा सबै वडा उम्मेदवारहरू र सदस्य उम्मेदवारहरूलाई जो दापसहितको खुकुरी चिन्हमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट, सङ्घीय लिम्बुवान क्रान्तिय मञ्च 10+1 को तर्फबाट म कुमार लिङ्गन विराट खुकुरी चिन्हमा दमकसँग, सिङ्गो दमकसँग यो अत्याधिक बहुमतले हाम्रा उम्मेदवारलाई जिताइदिन हुन हार्दिक अनुरोध सहित बिदा हुन चाहन्छु। जय 10+1। नमस्ते।